सुंदरबार नगरपालिका वार्ड नंबर 6 को वार्ड अध्यक्ष करीब अब हामीले सुरू में म पहिला एकदम फरक फील्ड में भयो मान्छे अहिले यो जनप्रतिनिधि भएर आइ सकेपछि एक वर्ष व्यतीत गर्दाखेरि केही तिथा मिठा अनुभवहरू चाहिँ अब संगालिएको यो अवस्था हो र करीब करीब एक वर्ष को काम गराएको हिसाबमा असन्तुष्ट भन्दा नि सन्तुष्टका पक्षहरू नै बढी छन् भन्ने लाग्छ मलाई र काम गर्न सीमित स्रोत साधनहरू चाहिँ भएको अवस्थामा नगरमा पनि अब बजेट एकदमै कमी भएको अवस्थामा काम गर्न पक्कै धेरै चुनौतीहरू छन् आवश्यकताहरू धेरै छन् समाधान गर्नुपर्ने विषयहरू प्रशस्तै छन् ती सबै विषयहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ अब सम्बोधन गरेर समाधान गर्ने अवस्था नभए नि पाँच वर्षसम्म लगातार गर्ने गरी अहिले चाहिँ हामी त्यो विकास निर्माणका कुराहरू पूर्वाधार निर्माणका कुराहरू र शिक्षाका कुराहरूलाई जोडेर अगाडि बढेका छौँ र करिब करिब एक वर्षको अवस्थामा सबै कुराहरू चाहिँ अब केही आत्मसन्तुष्टिका कुराहरू भएका छन् केही ठुला योजना लागत साझेदारीमा निर्माण भएका केही पाँचवटा ठुल्ठुला योजनाहरू पनि अब सम्पन्न भएर अब अन्तिम अवस्थामा पुगेको अवस्था छ त्यसैले यसलाई सकारात्मक ढङ्गले नै लिनुपर्छ भन्ने लाग्छ मलाई अहिले लागत साझेदारीमा हामीले पाँचवटा काम गरिरहेछौँ पाँचवटा काम गर्दा नि सिङ्गो वार्डको सबैतिर चाहिँ त्यसले सम्बोधन गर्न सकेका छैन र कतिपय अवस्थामा लागत साझेदारी भन्ने विषयलाई नबुझ्दाखेरि कस्तो हुँदो रहेछ भने यसले फलानु ठाउँमा चाहिँ काम भएछ हाम्रो एरियामा काम भएको छैन भनेर त्यहाँ त्यो काम नभएको ठाउँमा चाहिँ अब अलिकति केही गुनासाहरू बढी आउने असन्तुष्टि बढी हुने ती अवस्थाहरू पनि छन् र पहिला काम कसरी भएको छ त्यसको प्रक्रिया प्रकृति के हो बुझ्नुपर्छ भन्ने लाग्छ मलाई सबैजनाले।